My cricket farm ma yaha harlai swagat cha. Aaja hami yaha Nepal ka ek bharparda young khelari Dipendra Singh Airee ko bare ma jankari dindai chu. Ra yo jankari dina ma tapaihar ko sath ma upasthit chu Pawan Pyakurel. No drama, no tech, only cricket. Let's begin this series. नयाँ पुस्ताबाट नेपाली क्रिकेटमा आशलाग्दा केही खेलाडीहरू मध्येका एक अलराउन्डर हुन् दिपेन्द्र सिंह ऐरी। नेपाली क्रिकेटको परम्परागत समस्या हो ब्याटिङ, तर दिपेन्द्र भने त्यसको अपवाद हुन्। किनभने पछिल्लो केही समयबाट दिपेन्द्र लगातार राम्रो फर्ममा छन् र हरेक इनिङमा राम्रो स्कोर गरिरहेका छन्। हरेक प्रतियोगितामा छक्का चौका मजाले हानिरहेका छन् र राम्रो स्कोर समेत खडा गरिरहेका छन्। भविष्यमा नेपाली क्रिकेटको कप्तानीमा समेत दिपेन्द्रको सम्भावना प्रबल देखिन्छ, किनभने उनले 2017मा भएको U19 एसिया कपमा इन्डियाको U19लाई समेत हराएर इतिहासमा नेपालको नाम लेखेका छन्। साथै उनले विभिन्न नेपालका प्रतियोगिताहरूको विभिन्न फ्रेन्चाइजीहरूमा समेत कप्तानी गरेको अनुभव छ र मिडियाहरूले त भविष्यको कप्तान दिपेन्द्र नै हो भनेर समेत ठोक्वा गरिसकेका छन्। तपाईँहरूलाई के लाग्छ, भविष्यमा नेपाली सिनियर क्रिकेट टिमको कप्तान दिपेन्द्र सिंह ऐरी होला नि त? आफ्नो राय जरुर कमेन्ट बक्समा लेख्नुहोस्। अब जानौ दिपेन्द्रको बारेमा। सन् 2024 सुदूरपश्चिम नेपालको कञ्चनपुर जिल्लामा जन्मिएका हुन् दिपेन्द्र सिंह ऐरी। नातामा नेपाली सिनियर टोलीबाट खेलिसकेका प्रदीप ऐरीको कजिन ब्रदर पर्छन्, साथै हाल U19बाट खेल्ने कमल सिंह ऐरीका दाजु। दिपेन्द्रलाई प्रायले ब्याट्सम्यान भनेर चिने, पनि उनी एक अलराउन्डर हुन् जहाँ उनी राइट ह्यान्ड ब्याट्सम्यान हुन् भने राइट आर्म मिडियम र राइट आर्म अफ ब्रेक बलिङ समेत गर्छन्। दिपेन्द्र सिंह ऐरीले नेपालमा भएका घरेलु प्रतियोगितामा समेत उत्कृष्ट प्रदर्शन गरिआएका छन् र हालै सम्पन्न एभरेस्ट प्रिमियर लिग साथै पोखरा प्रिमियर लिगमा समेत उत्कृष्ट ब्याटिङ गरेका छन् दिपेन्द्रले। र अब जानौ उनले हालै सम्पन्न इपिएल तथा पिपिएलमा कस्तो प्रदर्शन गरेका थिए। हालै सम्पन्न एभरेस्ट प्रिमियर लिगमा चितवनलाई प्लेअफसम्म पुर्याउन दिपेन्द्रले शानदार प्रदर्शन गरेका थिए। इपिएलमा सर्वाधिक रन बनाउनेमा दोस्रो स्थानमा रहेका ऐरी शीर्ष पाँचमा नेपालको एक्लो ब्याट्सम्यान हुन्। ऐरीले 6 खेलमा 231 रन बनाउन सफल भएका थिए, साथै उनले 2 अर्धशतक प्रहार गरेका थिए जहाँ दिपेन्द्रको स्ट्राइक रेट 110 भन्दा माथि रहेको थियो। साथै उनले 22 चौका र 4 छक्का समेत प्रहार गरेका थिए। भैरहवा विरुद्ध एलिमिनेटर राउन्डमा 56 रन प्रहार गरेका ऐरीले समूह चरणको खेलमा 3 रनमा आउट हुन पुगेका थिए। काठमाडौँको खेलमा 45, पोखराको खेलमा 54 र विराटनगरको खेलमा 32 रन जोडेका थिए दिपेन्द्रले। ललितपुर विरुद्धको खेलमा भने उनले 41 रन बनाउन सफल भएका थिए। यस्तै हालै सम्पन्न नमस्ते पोखरा प्रिमियर लिगमा समेत नेपालका एकमात्र यस्ता ब्याट्सम्यान हुन् दिपेन्द्र सिंह ऐरी, जो शीर्ष पाँचमा सर्वाधिक रन बनाउने खेलाडीको सूचीमा परेका छन्। उनले 5 खेलमा 2 पटक नकआउट रहँदै कुल 189 रन बनाएका थिए। उनले 2 अर्धशतक प्रहार गर्दाखेरि 10 छक्का र 15 चौका प्रहार गरेका थिए। त्यस्तै ओहेरीले काठमाडौँसँगको खेलमा 54, पोखरा विरुद्ध 49 नकआउट र बुटबल विरुद्ध नकआउट 56 रन बनाएका थिए। साथै उनले विराटनगर विरुद्ध 27 रन समेत जोडेका थिए। ओहेरीले उत्कृष्ट प्रदर्शन गरे पनि अन्य खेलाडीले त्यही अनुसार प्रदर्शन गर्न नसक्दा धनगढी 4 स्थानमा रहँदै समूह चरणबाट बाहिरिनु परेको थियो। कञ्चनपुरमा जन्मिएका दिपेन्द्र सिंह ऐरीले सुरुमा क्षेत्र नम्बर 6 क्रिकेट खेले, त्यसपछि रिजन नम्बर 9, त्यसपछि U19 खेल्दै U19 क्याप्टेन भए, साथसाथै त्यसपछि नेपालको सिनियर टिमबाट आफूलाई प्रतिनिधित्व गराइरहेका छन्। अहिलेसम्म त भए दिपेन्द्रले नेपालको राष्ट्रिय प्रतियोगितामा खेलेको प्रदर्शन, साथै उनले राष्ट्रिय प्रतियोगितामा मात्र नभई अन्तर्राष्ट्रिय मैदानमा समेत ठुल्ठुला छक्का र ठुलो ठुलो विशाल पारी खेलेका छन्। उनले 2016 भएको U19 एसिया कपमा श्रीलङ्का विरुद्ध 90 रनको विशाल पारी खेलेका थिए, जसमा नेपाल मात्र 2 रनले पराजित हुन पुगेको थियो। यस्तै 2017 भएको एसिया कपमा समेत नेपालले इन्डियालाई हराएर एक इतिहास रचेको थियो, जसमा नेपालले सुरुमा 50 ओभरमा 8 विकेट गुमाउँदै 185 रन बनाएको थियो, जसमा दिपेन्द्रले 36 रन प्रहार गरेका थिए। त्यसपछि दिपेन्द्रले घातक बलिङ गरिसकेपछि इन्डिया 48 ओभरमा 166 रनले अल आउट हुन पुग्यो र यसरी नेपालले इतिहासमा पहिलो पटक इन्डियाको U19लाई हराएको थियो। अब कुरा गरौँ दिपेन्द्र सिंह ऐरीले सिनियर टिमबाट खेलेको अन्तर्राष्ट्रिय म्याचहरू, जसमा दिपेन्द्रले 18 लिस्टे म्याच खेलेका छन्, जसको 18 इनिङमा उनी एउटा इनिङमा नकआउट रहेका थिए र टोटल 18 म्याचबाट उनले 403 रन स्कोर गरेका छन्, जसमा उनको हाइएस्ट रन रहेको छ 62।
त्यस्तै उनले तिनवटा ओडिआई इन्टरनेसनल म्याच खेलेका छन् जसको तिनवटै इनिङमा उनले ब्याटिङ गरेका थिए जसमा उनले टोटल 92 रन बनाएका थिए तिनवटा म्याचबाट जसमा उनको हाइएस्ट रन रहेको छ 40 त्यस्तै बलिङको कुरा गर्दाखेरि तिनवटा ओडिआई इन्टरनेसनल म्याचको दुईवटा इनिङ बलिङ गर्दाखेरि दिपेन्द्रले एउटा विकेट चर्काएका छन् त्यस्तै लिस्टेको 18 म्याचको 7 इनिङमा बलिङ गर्दाखेरि दिपेन्द्रले 8 विकेट चर्काएका छन् जसमा उनको बेस्ट बलिङ इनिङ रहेको छ 4 14 रनमा दिपेन्द्रको करियर स्ट्याटिस्टिकको कुरा गर्ने हो भने उनले ओडिआई डेब्यु गरेका थिए नेपाल भर्सेस नेदरल्यान्ड विरुद्धको ओडिआई म्याच जुन 1 अगस्त 2018 भएको थियो त्यस्तै उनले T20 इन्टरनेसनल म्याचमा नेपाल भर्सेस नेदरल्यान्ड लर्ड्सको मैदानमा जुन 29 2018 भएकोमा डेब्यु गरेका थिए साथै लिस्टेको कुरा गर्दाखेरि उनले नेपाल भर्सेस केन्या जुन कितिपुरमा भएको म्याच थियो मार्च 11 2017 भएको त्यसमा दिपेन्द्रले डेब्यु गरेका थिए तपाईँहरूलाई के लाग्छ दिपेन्द्र सिंह ऐरी नेपालको भविष्यको कप्तान होलान् आफ्नो राय जरुर कमेन्ट बक्समा लेख्नुहोस् साथै तपाईँहरू ज्ञानेन्द्र मल्ल र पारस खड्काको ब्याटिङ कम्पेरिजन हेर्न चाहनुहुन्छ भने स्क्रिनमा देखाइरहेको आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ माई क्रिकेट फार्मलाई अहिले सब्सक्राइब गरी यस भिडियोलाई लाइक गर्नुहोस्